सबैभन्दा कलिलो कलिलो बिसजना वडा अध्यक्ष मध्येमा कलिलो सबैभन्दा के गर्ने हजुर त्यस पछाडि 90 बजे वडाले आफै पनि टोल विकास समितिलाई प्रायोजक क्रममा परिचालन गर्नेछ हजुर हजुर आज जति सहभागी हुनेहरूलाई पनि त्यति नै धन्यवाद ज्ञापन गर्दै हजुर आउँदो दिनहरूमा भोलि पर्सिदेखि फेरि यसलाई निरन्तर कामहरू हजुर सक्ने टोल विकास समिति नै हो हजुर अहिलेको हाम्रो चाहिँ वडाको चाहिँ मुख्य जग भने हजुर उहाँलाई यसरी नै अगाडि बढाउने कोसिस गरेका छौँ हाम्रा दिदीहरूले अब पास गर्नु पऱ्यो पास गर्नु पऱ्यो सर एउटा ढुङ्गालाई म निहाल्छु अलिक गतिले एउटा ढुङ्गा आउनु पऱ्यो हो यो खोइ यो अब यो ढुङ्गा पास गर्नु पऱ्यो खोइ तपाईँको खोइ अब दुई रमा बन्नु पऱ्यो कि दुईवटा बन्नु पऱ्यो म यो ढुङ्गालाई निहाल्छु यो अलिक ठुलो ढुङ्गा छ यो ढुङ्गा कहाँसम्म पुग्दो रहेछ हाम्रो ढुकुरे दिदी मैले नाम राखिदिएको एकदम गीत गाउनुहुन्छ यो ढुङ्गालाई म पछ्याउँछु यो ढुङ्गाले पछ्याउँछु यो ढुङ्गा कहाँ पुग्दो रहेछ अलिक ठुलो ढुङ्गा भएको कारणले गर्दाखेरि एकदम होसियारी पूर्वक तपाईँहरूले लानुपर्ने हुन्छ फेरि पनि ऊ आयो ढुङ्गा ए यता पुरा जाम रहेछ ल कलतिर अलिकति मान्छे बढी भएको जस्तो लाग्यो त्यति बेला हातमा ढुङ्गा छ यो ढुङ्गा पास हुँदैछ अब यो ढुङ्गा कहाँसम्म जाँदो रहेछ म त्यहीँसम्म पुग्छु यो ढुङ्गालाई निहाल्दैछु अघि माथि अलिक ठुलो ढुङ्गा थियो त्यहाँ अड्किरहेको छ अब सरर यहाँनिर ज्येष्ठ नागरिकहरू पनि हुनुहुन्छ यसरी श्रमदानमा खट्नुभएको छ देश विकास गर्नको लागि भनेर लागि पर्नु भएको छ मैले अघि भने हाम्रा सृजना बेगा आज मैले धेरै दिनपछि देखेँ कता हराए थियो पनि यो ढुङ्गालाई म पछ्याउँदैछु ढुङ्गालाई पछ्याउँदैछु म ढुङ्गालाई पछ्याउँदैछु अर्को ठुलो ढुङ्गा फेरि अगाडि बढ्यो ल ढुङ्गा चाहिँ भुइँमा थुप्रिरहेको रहेछ होइन उसलाई चाहिँ यता ल्याउने हो ढुङ्गा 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 अगाडि बढिरहेको छ ढुङ्गा अगाडि बढिरहेको छ यहाँनिर चाहिँ दुईवटा लाइन रहेछ अगाडि र पछाडि यता दुईवटा उता दुईवटा चारवटा म पहिलो लाइनमा जाँदैछु अगाडि थुप्रिरहेको छ ढुङ्गा अलिकति पास छिटो नभएको कारणले गर्दाखेरि हुनुपर्छ हाम्रो वर्दैसीज्यू पनि ल वर्दैसीज्यू तपाईँको एरियामा यति बेला काम भइरहेको छ हजुर तपाईँ सहभागी हुनुभयो पक्कै पनि सहभागी होइन यो दुई तिन दिनदेखि नै यसलाई भइरहेको छ समय दिइराखेको छ हजुर हजुर ढुङ्गा कलेक्सन गाडी चिने जो जगर हजुर हजुर सबै कुरा नगर प्रमुखसँग सहकार्यमै सहकार्य भएर भइराख्यो अध्यक्षजी यसरी नै भयो भने त पक्कै पनि देश विकास हुन त टाइम लाग्दैन रहेछ नि त अब कहाँ टाइमको कुरै भएन नि हजुर हजुर समय लाग्दैन भनौँ समय लाग्दैन के दुइटै कुरा एउटै हो हजुर हजुर टाइम र समय एउटै हो टाइम र समय एउटै हो अनि आज अध्यक्षज्यू मात्र आउनुभयो कि अरू सदस्यज्यू पनि आउनुभयो आउँदै हुनुहुन्छ हजुर अब महिला सदस्यहरू बिहानको चाहिँ के अरे घरै आफ्नो गृहिणी काम पनि त गर्नु हजुर पक्कै पनि पक्कै पनि उहाँहरू त्यस पछाडि आउँदै हुनुहुन्छ हजुर एकजना मेरो सदस्यहरू के अरे अस्वस्थ हजुर उहाँ नआउनु पनि मैले भनेको छु उहाँले सक्नुहुन्न हजुर अब अलिकति सक्ने अलिकति जल्द बल्द भनेको चाहिँ यो के अरे वडा अध्यक्षै भयो हजुर मेरो पनि कलिलो भर्खरको भर्खरको वडा अध्यक्ष खट्नुभएको छ सबैभन्दा कलिलो कलिलो बिसजना वडा अध्यक्ष मध्येमा कलिलो सबैभन्दा बिसजना मध्येमा ओहो अनि अध्यक्षज्यू अब यहाँको टोल विकास संस्थाहरू कतिको परिचालन भएको छ यो अहिले हामीले टोल विकास समितिलाई चाहिँ परिचालन केही चाहिँ समितिर आउनु भएको छ हजुर अरू यस पछाडि रहँदाखेरि फेरि उहाँमा पनि समय राखेका छौँ हजुर हजुर अब आजै मात्र त सबै सकिँदैन त्यही कारणले गर्दाखेरि पालो पालो सबै गर्दा पनि एउटै काममा त्यो धेरैजनाको हात हुन्छ काम गर्दै भन्दैन हजुर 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 काम यति बेला तारतारी लगिरहेको छ हामी कुराकानी गर्दैछौँ 11 नम्बरका वडा अध्यक्षसँग र तारजाली आउँदैछ